नेपाल बार एसोसिएसनद्वारा राजीनामाका लागि प्रधान न्यायाधीश जबरालाई बुधबारसम्मको अल्टिमेटम। न्यायालयको नेतृत्वसँग भएको विवादबारे मुख खोल्न पार्टी नेतृत्वलाई कांग्रेस युवाहरूको दबाव। 10औं राष्ट्रिय महाधिवेशनमा फास्ट ट्र्याकबाट नेतृत्व चयन गर्ने एमालेको तयारी। उपमहासचिव भूषाल भन्नुहुन्छ, रणनीतिक प्रश्नमा छलफल नहुने भएपछि गफ गर्ने र दुनियाँलाई ढाट्न सक्ने नेता बनेर निस्कने भयो। बालबालिकाका लागि कोभिड विरुद्धको खोप 2 महिनाभित्र लगाउन सुरु गर्ने सरकारको दाबी। फाइजरको 60 लाख डोज खोप खरिद प्रक्रियामा। आणविक पनडुब्बीबारे अमेरिका, बेलायत र अस्ट्रेलिया बीच भएको सहमतिका कारण फ्रान्सलाई 37 अर्ब डलरको घाटा। आर्थिक क्षतिबारे आफूलाई दुःख लागेको अमेरिकी राष्ट्रपति बाइडेनको भनाई। र आइसिसी टी20 विश्वकप क्रिकेटमा पाकिस्तानको लगातार तेस्रो जित। अफगानिस्तान 5 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र मकेशु। समाचार अब विस्तारमा। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई राजीनामा गर्न कार्तिक 17सम्म अल्टिमेटम दिएको छ। प्रधान न्यायाधीश जबराले विकृति, विसङ्गति र भ्रष्टाचार रोक्न नसकेको तथा न्यायपालिकाको स्वच्छता र गरिमा कायम राख्न नसकेको निष्कर्षका साथ राजीनामा माग गरिएको बारले जनाएको छ। बार महासचिव लीलामणि पौडेलका अनुसार हिजो बसेको बार कार्यसमितिको बैठकले उपत्यका बार इकाइका अध्यक्षहरूसँगको समेत सुझावको आधारमा अल्टिमेटम दिने निर्णय गरेको हो। बारले प्रधान न्यायाधीश जबरालाई सर्वोच्च अदालतको इजलासमा नबस्न माग गरेको छ। प्रधान न्यायाधीश जबराले राजीनामा नदिए कार्तिक 14 देखि 17 गतेसम्म हरेक दिन बिहान 10 देखि 11 बजेसम्म सर्वोच्च अदालतमा कालोपट्टि बाँधेर विरोध गर्ने निर्णय पनि बारले गरेको छ। बारले सर्वोच्च अदालत प्राङ्गणमा कार्तिक 16 मा धरना दिने र विरोध सभा गर्ने भएको छ। काठमाडौँ उपत्यकाका इकाइमा आबद्ध कानुन व्यवसायीहरूलाई विरोध कार्यक्रममा सक्रियतापूर्वक सहभागी हुन बारले आग्रह गरेको छ। बारले न्यायपालिकाको निर्णयहरू देशभर 90वटै इकाइमा परिवर्त गर्दै तिनलाई कार्यान्वयन गर्न निर्देशन दिएको छ। ती इकाइका अध्यक्ष र सचिवहरूसँग भर्चुअल माध्यम मार्फत छलफल गरी सुझाव सङ्कलन गर्ने पनि निर्णय भएको बार उपाध्यक्ष रक्षा बस्यालले जानकारी दिनुभयो। कांग्रेसभित्र दबाव समूहका रूपमा परिचित 12 नेताले न्यायालयको नेतृत्वसँग सम्बन्धित विवादबारे मुख खोल्न पार्टीलाई दबाव दिएका छन्। उनीहरूले हिजो प्रेस विज्ञप्ति जारी गरी पछिल्लो समय न्यायालय र न्याय प्रणाली भित्रैबाट उठेको विरोधलाई सामान्य रूपमा लिन नमिल्ने बताएका छन्। केन्द्रीय सदस्य चन्द्र भण्डारी, धनराज गुरुङ, कमला पन्त, रत्ना शेरचन, गगन थापा, बद्री पाण्डे, जीवन परियार, गुरुराज घिमिरे, प्रदीप पौडेल, सरिता प्रसाई, रामकृष्ण यादव र किरण यादवले विज्ञप्तिमा हस्ताक्षर गरेका छन्। विज्ञप्तिमा भनिएको छ, यस्तो पेचिलो परिस्थितिमा पनि केही दल मौन छन् भने केहीले विगतमा न्यायालयले गरेको संविधानको रक्षाको प्रतिशोध साध्न खोजेका छन्। यस अवस्थामा नेपाली कांग्रेस मूकदर्शक बन्न या घटनाक्रमलाई न्यायालयभित्रको विषय हो उसैले जानोस् भनेर नजरअन्दाज गर्न मिल्छ। न्यायपालिकाको नेतृत्वको शुद्ध न्यायिक आचरण बिना न्यायपालिकाको स्वतन्त्रता सम्भव नहुने र न्यायपालिकाको स्वतन्त्रता बिना कांग्रेसले विश्वास गरेको उदार लोकतन्त्रको संरक्षण नहुने विज्ञप्तिमा उल्लेख छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको सिफारिसमा असोज 22 मा प्रधानमन्त्री शेरबहादुर देउवाले जबराका जेठान बाँकेका गजेन्द्र हमाललाई मन्त्री नियुक्त गरेपछि न्यायालयको नेतृत्वमाथि गम्भीर प्रश्न उठेको छ। यस प्रकरणले प्रधान न्यायाधीश जबराका साथै पार्टीको समेत नेतृत्व गरेका प्रधानमन्त्री देउवा पनि उत्तिकै दबावमा हुनुहुन्छ। तर देउवा र नेपाली कांग्रेस अहिलेसम्म मौन छन्। वरिष्ठ नेता रामचन्द्र पौडेल र केन्द्रीय सदस्य शेखर कोइरालाले भने प्रधान न्यायाधीशले राजीनामा दिनुपर्ने र त्यसका लागि प्रधानमन्त्री तथा पार्टी सभापति देउवाले पहल गर्नुपर्ने धारणा सार्वजनिक गरेका छन्। देउवाले भने यस विषयमा मुख नखोलिकनै एक साता लामो विदेश भ्रमणमा निस्किनु भएको छ। कार्यवाहक सभापतिको जिम्मेवारी पाएका विमलेन्द्र निधि पनि यस विषयमा बोल्न चाहनुहुन्न। प्रधानमन्त्री देउवा निकट स्रोतले उहाँ विदेशबाट फर्केपछि प्रधान न्यायाधीशलाई निकास दिन लगाउने प्रयास हुने बताएको छ। विधान महाधिवेशनमा थाँतिरहेका विषयहरू समाधान गर्नुपर्ने माग उठे पनि एमाले 10औं राष्ट्रिय महाधिवेशन फास्ट ट्र्याकबाट सम्पन्न गर्ने भएको छ। हिजो बसेको केन्द्रीय कमिटी बैठकले महाधिवेशन उद्घाटन लगतै बन्द सत्रका अन्य कार्यक्रम नराखी नेतृत्व चयनको प्रक्रिया थाल्ने निर्णय गरेको छ। मङ्सिर 10 देखि 12 सम्म चितवनमा हुने महाधिवेशनको उद्घाटन नारायणी किनारमा र लगतै सौराहामा नेतृत्व चयन प्रक्रिया सुरु हुने भएको हो। केन्द्रीय सदस्य ठाकुर गैरेले भन्नुभयो, उद्घाटनपछि सिधै निर्वाचन प्रक्रियामा लैजाने निर्णय भएको छ। केन्द्रीय कमिटी बैठकमा स्थायी कमिटीका सदस्य तथा मूल व्यवस्थापन कमिटीका सहसंयोजक सुरेन्द्र पाण्डेले महाधिवेशन उद्घाटन कार्यक्रममा 4 लाख मानिस उतार्ने गरी तयारी भइरहेको जानकारी दिनुभयो। असोज 15 देखि 17 सम्म
6000 भन्दा धेरै प्रतिनिधि सहभागी विधान महाधिवेशनले पार्टीको नीति विचार र विधान पारित गरिसकेकाले एमाले राष्ट्रिय महाधिवेशनलाई नेतृत्व चयनमा केन्द्रित गर्ने भएको हो। स्थायी कमिटी सदस्य विष्णु रिमालले भन्नुभयो, विधान महाधिवेशनले नीति र कार्यक्रम बनायो, त्यसलाई कार्यान्वयनमा गर्ने नेतृत्व अब चुन्छौं। महाधिवेशनमा वैचारिक मन्थन नहुने भएपछि केही नेता असन्तुष्ट छन्। उपमहासचिव घनश्याम भूषालले विधान महाधिवेशनमा पार्टीको कार्यक्रमबारे छलफल नभएकाले राष्ट्रिय महाधिवेशनमा छलफल हुनुपर्ने बताउनुभयो। उहाँले कान्तिपुरसँग भन्नुभयो, यत्रो पार्टीको कार्यक्रम नहुनु धेरै ठूलो कुरा हो। छलफल भयो भने विकासको मोडल, विकासको भाष्य लगायत तमाम कुरामा वार्ड पालिकादेखि पार्टीका सबै नेताले एकै थरी बोल्छन्। त्यस्ता आधारभूत र रणनीतिक प्रश्नमा छलफल नै नभएपछि जसले जति नै गफ गर्न सक्यो, दुनियाँलाई जति नै ढाट्न सक्यो, त्यो नेता बनेर निस्कने भयो। भूषालका अनुसार यस विषयमा महाधिवेशनमा छलफल गर्ने समझदारी बनेको थियो। उहाँले भन्नुभयो, छलफल नै नगरी जसरी किनारा लगाइन्छ, यसले पार्टी र हाम्रो राजनीतिलाई राम्रो गर्दैन। फास्ट्यागमा महाधिवेशनको तयारी गरेका अध्यक्ष केपी ओलीले सर्वसम्मत नेतृत्व चयनको संकेत गर्नुभएको छ। शुक्रबार केन्द्रीय कमिटी बैठकमा उहाँले भन्नुभयो, तलदेखि माथिसम्मै सकेसम्म प्रतिस्पर्धा नगर्ने गरी वातावरण बनाइन्छ। प्रतिस्पर्धा गर्नु नपरोस् भन्ने हो, सम्भव नभए लोकतान्त्रिक विधिबाट जान्छौं। तल्ला अधिवेशनले पार्टीमा उत्साह ल्याएको र 10औं महाधिवेशन पनि भव्य रूपमा सम्पन्न गर्ने ओलीको भनाइ छ। यसैबीच धमाधम महाधिवेशन केन्द्रित काम भए पनि एमालेमा एकपछि अर्को विवाद बल्झिरहेको छ। 10 बुँदे सहमति कार्यान्वयनलाई लिएर शुक्रबारको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष ओली र उपाध्यक्ष रावलबीच भनाभन नै भएको छ। पूर्व समझदारी अनुरूप 10 बुँदे सहमति कार्यान्वयन नभएको भन्दै उपाध्यक्ष रावलले प्रश्न गर्नुभएको थियो। एक नेताका अनुसार अध्यक्ष ओलीले सहमति कार्यान्वयन कार्यदलबाट रावलले राजीनामा दिइसकेकाले यस विषयमा असन्तुष्टि राख्नुको कुनै अर्थ नरहेको बताउनु भएको थियो। एक केन्द्रीय सदस्यले भने, रावलजीले पूर्व सहमति अनुसार 10 बुँदे सहमति कार्यान्वयन भएको छैन भनेर असन्तुष्टि राख्नुभयो। अध्यक्ष ओलीले हस्तक्षेप गर्नुभयो र काम गर्न सक्दिन भनेर राजीनामा दिएपछि 10 बुँदेको औचित्य सकिएको बताउनुभयो। बालबालिकाका लागि कोभिड-19 विरुद्धको खोप 2 महिनाभित्र लगाउन शुरू गर्ने सरकारले दावी गरेको छ। हाल खरिद प्रक्रियामा रहेको फाइजरको 60 लाख डोज खोप डिसेम्बरदेखि मार्चभित्र आउन सक्ने स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताउनुभयो। कोभ्याक्स सुविधा अन्तर्गत कस्ट सेयरिङ अन्तर्गत खरिद गरिने 40 लाख डोज मोडर्ना पनि मार्चभित्र आउने सरकारको दावी छ। औषधि व्यवस्था विभागले 0 भन्दा तलको तापक्रममा भण्डारण गर्न सकिने फाइजरलाई 52 दिन अघि र मोडर्नालाई 45 दिन अघि आकस्मिक उपयोगका लागि अनुमति प्रदान गरिसकेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाका स्वास्थ्य सल्लाहकार प्राध्यापक डाक्टर आरपी बिच्छाले भन्नुभयो, ठ्याक्क मिति नतोकिए पनि नोभेम्बर डिसेम्बरदेखि सन् 2022 को मार्चसम्म फाइजर र मोडर्नाको सबै खोप भित्र नै अपेक्षा गरिएको छ। कुनै असामान्य घटना नभई डिसेम्बरको अन्त वा नयाँ वर्षदेखि अप्रिलको अन्त्यसम्म 12 देखि 17 वर्षका करिब 35 लाखलाई खोप लगाइनेछ। सरकारी तथ्याङ्क अनुसार मुलुकभर सो समूहमा 34,25,408 जना छन्। यसैबीच सरकारले 2 वर्ष माथिका बालबालिकालाई लगाउन मिल्ने खोप समेत ल्याउने तयारी थालेको छ। यस्ता खोपमध्ये 2 देखि 8 डिग्री सेल्सियस तापक्रममा भण्डारण गर्न मिल्ने भारतको कोभ्याक्सिन खोपलाई उच्च प्राथमिकतामा राखिएको छ। पिच्छाले भन्नुभयो, 2 वर्षदेखि 17 वर्ष उमेर समूहका लागि उपयोग गर्न सकिने धेरै खोप हाल ट्रायल फेजमा छन्। भविष्यमा 2 वर्ष माथिका बालबालिकाको खोपका लागि पनि सोचेका छौं। विज्ञहरूका अनुसार भारतमा बनेको कोभ्याक्सिन खोपलाई 2 वर्ष माथि उमेर समूहका लागि उपयोग गर्नका लागि मान्यता प्रदान गर्न विश्व स्वास्थ्य संगठनमा निवेदन समेत दिइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। विशेषतः मनोरञ्जनका लागि बढी मात्रामा सामाजिक सञ्जालको प्रयोग हुँदै आएकोमा पछिल्ला वर्षहरूमा नेपालमा पनि यसलाई आमदामीको स्रोत बनाउनेहरू बढ्दै गएका छन्। युट्युबका सामग्री निर्माता हुन् वा टिकटक, इन्स्टाग्राम मार्फत विभिन्न पोस्ट राख्ने क्रम बढेसँगै यसले व्यावसायिक रूप धारण गरेको छ। जीवनशैली, यात्रा, हास्य व्यङ्ग्य, नृत्य जस्ता मनोरञ्जनको विषय मात्र होइन, खानाका विभिन्न परिकार बनाउनेदेखि गाडी कसरी चलाउने भन्ने जानकारी सहित बनाइएका श्रव्य दृश्य सामग्री अहिले नेपाली भाषामा नै उपलब्ध छन्। सामाजिक सञ्जालमा त्यस्ता सामग्री बनाएर चर्चामा आउनेहरूले नै यसैलाई पेसाका रूपमा विकसित गरेका छन्।
नेपालको जनसंख्याको 102.82% इन्टरनेटको पहुँच छ। इन्टरनेटमा पहुँच भएका मध्ये स्मार्टफोन चलाउने 79%ले युट्युब र फेसबुक चलाउँछन्। यति हुँदाहुँदै पनि इन्टरनेटको पहुँचसँगै यसको बहुउपयोगिता पनि बढ्दो छ। इन्टरनेटमा सबै थोकको जानकारी उपलब्ध छ भन्ने आम धारणा बलियो गरी स्थापित भइसकेको छ, जसले गर्दा आफ्नो पेशा र कमाईको मुख्य स्रोत नै इन्टरनेटका विभिन्न प्लेटफर्महरूलाई बनाउने युवा जमात पनि ठूलै छ। युट्युब र टिकटकका भिडियोका कारण नेपाली युवा माझ चर्चित पराक्रम राणा आफूले गर्ने कामबारे अरूलाई बुझाउनै अप्ठ्यारो परेको अनुभव सुनाउँछन्। यो क्वेसन धेरै मान्छेले मलाई सोध्छ कि यो तपाईको जब के हो, म उहाँलाई जहिले पनि भन्छु कि यही हो मेरो जब, यहाँबाट म पैसा कमाउँछु, यो मेरो प्राइमरी इन्कम सोर्स हो सोशल मिडियाबाट। पैसा छ, धेरै छ। आई थिंक युट्युबले त भ्युज पाएर युट्युबले आफै पे गर्छ हामीहरूलाई, सो त्यो धेरै राम्रो एउटा थोक हो। त्यसको कारण पनि हो कि म अरू एक्टिभ छु युट्युबमा, ताकि मेरो सोर्स अफ इन्कम एउटा युट्युबबाट पनि आओ। टिकटकमा कति भ्युजहरू पाउँछ मान्छेहरूले, सो आई थिंक जब धेरै मान्छेहरूले हेर्छ भ्युज, एडभर्टाइजिङ कम्पनीजहरूले, ब्रान्ड्सहरूले, तपाईँहरू मान्छेहरू, हामीहरू क्रिएटर्सलाई दे कम टु अस अनि हामीलाई दे पे अस प्रमोट उनीहरूको प्रडक्ट, सो स्कोप बढिरहेछ। इन्टरनेटमा हामी जे जस्ता सामग्री खोज्छौं वा हेर्छौं त्यस्तै किसिमका विषयवस्तु हाम्रो होम पेजमा देखिन्छन्। इन्टरनेटको अधिक प्रयोगले मानिसलाई एकहोरो पनि बनाउन सक्छ, त्यसैले आफूले हेर्ने सामग्रीको छनौट सचेत भएर गर्नुपर्ने युट्युबर राष्ट्र विमोचन तिमल सिन्हाको सुझाव छ। युट्युब र टिकटकमा र्यान्डम नेपाली नामक च्यानलबाट कानून र अपराध सम्बन्धी जानकारीमूलक भिडियो राख्ने गरेका तिमल सिन्हा पेसाले वकिल समेत हुन्। इन्टरनेटमा मनोरञ्जन मात्रै नभई सचेतना र जानकारीमूलक सामग्री समेत रहने भएकाले सही सूचना सहितका विश्वासिला सामग्री हेर्दा यसै क्षेत्रमा लागि परेकाहरूलाई सहयोग पुग्ने उनको भनाइ छ। जोसँग नलेज छैन यो सोशल मिडियाको के कन्टेन्ट कसो कन्टेन्ट होइन, प्लस यहाँ एल्गोरिदमकै कुरा आउँछ। एकचोटि तपाईँले कुनै कन्टेन्ट हेर्नुभयो र त्यो पुरै हेर्नुभयो भने नेक्स्ट टाइम सजेसनमा पनि त्यही भिडियोहरू आइराख्ने कारणले गर्दाखेरि युथहरू चाहिँ जेनरली क्लिक गर्न कम फस्ने र तपाईँको चाहिँ जसलाई चाहिँ अलिकति आइटीको बारेमा कम नलेज छ उहाँहरू चाहिँ क्लिक गर्न धेरै फस्ने गर्नुहुन्छ भन्ने चाहिँ मैले बुझेको छु। मनोरञ्जनका लागि प्रयोग भइरहेको माध्यमलाई सुरुमा आफ्नो क्षमता परीक्षणको माध्यमका रूपमा नयाँ पुस्ताले प्रयोग गर्न सक्ने युट्युबका भिडियोबाट चर्चामा आएका सबिन कार्कीको भनाइ छ। सबिन बिस्ट नामबाट चर्चामा रहेका उनी कमेडी र नृत्यका भिडियो बनाउने गर्छन्। मनोरञ्जन मात्र नभएर कुनै पनि किसिमको प्रदर्शन गर्न सकिने क्षमता भएका व्यक्तिले भिडियो बनाएर परीक्षण गर्ने, निरन्तर राम्रो स्तरका भिडियो बनाइराख्ने हो भने सामाजिक सञ्जाल राम्रो स्थान हुन सक्ने कार्कीको भनाइ छ। सुरुमा आफूलाई जोश र जाँगर लाग्ने गरी सामाजिक सञ्जालको प्रयोग गर्दा चर्चा र पैसाले आफै पछ्याउने सबिन कार्कीले बताए। युट्युब भन्ने बित्तिकै पैसा कमाउन युट्युबमा हाल्ने सोध्छ क्या। 2009 मै खोलेको मैले होइन, त्यो थिएदेखि नै भिडियो हाल्थेँ मैले। हाम्रो फर्स्ट भिडियो हिट खाएको भनेको 2015 मा होइन, त्योभन्दा अगाडिसम्म युट्युबबाट पैसा आउँछ भन्ने पनि थाहा थिएन। त्यही पनि हामीलाई चाहिँ त्यो देखाउन मात्र थियो क्या, आफ्नो आर्टलाई बुझ्नु होइन, त्यस्तो थियो क्या। अनि अहिलेको बेलामा चाहिँ के भइसक्यो भनेदेखि युट्युब भनेकै पैसा कमाउने, युट्युब भनेको पैसा कमाउने, त्यो मात्र थिङ्किङ छ क्या अहिले। अब मेन भनेको आफ्नो मोटिभ स्ट्रङ हुनु पर्यो, तर मोटिभ पैसाले चाहिँ त्यो हुन्छ नि रियल आर्ट चाहिँ निस्किँदैन। तिम्रो पैसा कमाउँछौ होला, कन्टेन्ट पनि रिच आउँछ होला होइन, भ्यू पनि बढ्छ होला होइन, तर त्यो इन्डस्ट्रीमा आर्टको कन्ट्रिब्युसन चाहिँ के हुन्छ तिम्रो भन्ने कुरामा चाहिँ अलिकति त्यो चाहिँ न्यूनतम हुन्छ होला। इन्टरनेटलाई पेसाको माध्यम बनाउने युवाहरूको संख्या बढिरहे पनि तुलनात्मक रूपमा सानो बजारका कारण युट्युबरहरू फस्टाउन नसकेको गुनासो गर्छन्। विदेशी कम्पनीबाट हुने कमाईमा लाग्ने कर जस्ता कारण समेत मारमा परेको यी युवाहरूको गुनासो छ। सरकारको अस्पष्ट नीतिका कारण सामाजिक सञ्जाल कम्पनीबाट प्राप्त हुने अवसरबाट समेत वञ्चित हुने गरेका नेपाली इन्फ्लुएन्सरहरू स्थानीय बजारकै भरमा पेसा धान्न बाध्य छन्। स्पष्ट सरकारी नीतिसँगै दर्शकले पनि गुणस्तरीय सामग्रीको छनौट गर्न सुरु गरे परम्परागत पेसाको अवधारणा भन्दा फरक केही प्रयास गरिरहेका युवाले प्रोत्साहन पक्कै पाउने थिए। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी राष्ट्रपति जो बाइडेनका जलवायु सम्बन्धी विशेष दूत जोन केरीसँग द्विपक्षीय भेटवार्ता गर्नुहुने भएको छ। उहाँले स्कटल्याण्डको ग्लासगोमा हुने जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय खाका संरचना महासन्धि UNFCCC को 26औं सम्मेलन कोप 26मा केरीसँग साइडलाइन वार्ता गर्नुहुनेछ। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार देउवा र केरीबीच द्विपक्षीय सम्बन्ध र जलवायु परिवर्तनले नेपाल जस्तो मुलुकलाई पारेको असरबारे कुराकानी हुने तय भएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग तिहारको बेला मुख्यतः विद्युतीय बत्ती झलर भाइ मचरा लगायत वस्तुको मूल्य अचाकली बढिरहेको छ। दशैंमा मूल्य बढाएर लुट मचाएका केही व्यवसायीले तिहारका सामग्रीमा पनि सोही बाटो अपनाएका छन्। तिहारलाई अत्यावश्यक चिनी, आटा, मैदा, काजु, किसमिस, नरिवल, छकडा, ओखर लगायत वस्तुको मूल्य अत्यधिक बढेको छ। खुद्रा व्यापार संघका महासचिव अमोल काजी तुलाधारले भन्नुभयो, खाद्यान्नमा आटा, मैदाको मूल्य बोरा 50 किलोमा 200 रुपियाँ बढेको छ। दशैं अघि प्रति किलो 84-85 रुपियाँ रहेको चिनी अहिले होलसेलमै 92-93 रुपियाँ पुगेको छ। ड्राई फ्रुटको अवस्था पनि उस्तै छ। मूल्य किन 81 बढ्यो खुद्रा व्यापारीलाई थाहा भएन। मूल्य वृद्धिमा आयातकर्ता र उत्पादक नै दोषी हुन्। आयातकर्ताले मनपरी गर्दा तिहार लक्षी सामग्रीको मूल्य बढेको उहाँको भनाइ छ। पछिल्लो समय भइरहेको मूल्य वृद्धिका विषयमा वाणिज्य तथा आपूर्ति सचिवलाई जानकारी गराएको तुलाधरले बताउनुभयो। नेपालमा वार्षिक करिब 2 खर्ब 28 अर्ब रुपियाँ बराबरको विदेशी विनिमय डेरिभेटिभको कारोबार हुँदै आएको राष्ट्र बैंकको एक प्रतिवेदनले देखाएको छ। राष्ट्र बैंक अनुसन्धान विभागले गरेको नेपालमा विदेशी विनिमय डेरिभेटिभ सम्बन्धी अध्ययनले यस्तो देखाएको हो। सन् 2020 मा नेपालका वाणिज्य बैंकले 2 खर्ब 28 अर्ब 94 करोड रुपियाँ बराबरको विदेशी विनिमय डेरिभेटिभ कारोबार गरेको प्रतिवेदनमा उल्लेख छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग आणविक पनडुब्बी बारे अमेरिका, बेलायत र अस्ट्रेलिया बीच भएको सहमतिका कारण फ्रान्सलाई 37 अर्ब डलर घाटा भएको छ। अमेरिकाका राष्ट्रपति जो बाइडेनले 3 मुलुकले आणविक शक्तिको पनडुब्बीको बारेमा सुरक्षा गठबन्धन गर्दा फ्रान्सलाई लागेको आर्थिक घाटाप्रति आफूलाई असहज महसुस भएको फ्रान्सका समकक्षी इमानुएल म्याक्रोनलाई बताउनु भएको बीबीसीले जनाएको छ। G20 सम्मेलनमा सहभागिताका लागि गएका बेला दुवै मुलुकका राष्ट्र प्रमुखबीच इटालीको रोमस्थित फ्रान्सेली दूतावासमा भेटवार्ता भएको हो। वार्ताका क्रममा फ्रान्सका राष्ट्रपति म्याक्रोनले भविष्य केन्द्रित सहमति हुनुपर्नेमा जोड दिनु भएको थियो। फ्रान्स अमेरिकाको समर्थक मुलुकका रूपमा चिनिन्छ। अब खेल प्रसङ्ग आईसीसी टी20 क्रिकेटमा पाकिस्तानले लगातार तेस्रो जित निकालेको छ। दुबईमा गैराती भएको खेलमा अफगानिस्तानलाई 5 विकेटले पराजित गर्दै तेस्रो जित दर्ता गरेको हो। अफगानिस्तानले दिएको 148 रनको लक्ष्य पाकिस्तानले 5 विकेटको क्षतिमा 6 बल अगावि पूरा गर्यो। पाकिस्तानको जितमा कप्तान बाबर अजामले 51 रनको अर्धशतकीय इनिङ्स खेले। यस्तै आसिफ अलीले 7 बलमा अभिजित रहँदै 25 रन बनाए। फकर जमानले 30, शोएब मलिकले 19 र मोहम्मद हाफिजले 10 रनको योगदान दिए। अफगानिस्तानका राशिद खानले 2 र मुजिब उर रहमान, नवीन उल हक र मोहम्मद नाबीले समान 1-1 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको अफगानिस्तानले 20 ओभरमा 6 विकेट गुमाएर 147 रन बनाएको थियो। अब मौसम सम्बन्धी जानकारी। आज पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा सामान्यतया मौसम सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। उच्च पहाडी तथा हिमाली जिल्लामा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जारी गरेको बुलेटिनमा उल्लेख छ। केही बेर अघि 13 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 25 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाको अनुमान छ। सूर्योदय बिहान 6:14 भयो भने सूर्यास्त साँझ 5:22 हुनेछ। अवस्था यिनै प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी रमेश र म केशु बिदा हुन्छौ। नमस्कार।